नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्नु न। राजपत्र अनङ्कित द्वितीय श्रेणी खैदा वा सोसहको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाठ्यक्रमको रूपरेखा भनेको छ, संयुक्त एकीकृत प्रणाली परीक्षाको आधार निम्न अनुसार हुनेछ। भाग 1 मा लिखित परीक्षा रिटर्न एक्जामिनेसन हुन्छ। प्रथम चरण 100 पूर्णाङ्क हुन्छ भने द्वितीय चरण 200 पूर्णाङ्क हुन्छ। भाग 2 मा अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ साथीहरू। त्यसै गरी 1 मा लिखित परीक्षा प्रथम चरण फर्स्ट पेज पत्र प्रथम विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, जेनरल नलेज ऐन बेसिक अफिस स्किल्स टेस्ट, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत अब्जेक्टिभ बहुवर्गीय प्रश्न मल्टिपल चोइस क्वेसन हुन्छ साथीहरू। त्यसै गरी प्रश्न सङ्ख्या 50, अङ्कभार 2 हुन्छ, समय 45 मिनट नै हुन्छ। त्यसै गरी द्वितीय चरण लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेज, यसमा चाहिँ पत्र द्वितीय विषय कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत सब्जेक्टिभ छोटो र लामो उत्तरहरू, प्रश्न सङ्ख्या 12वटा 5 अङ्कभारको। त्यसै गरी प्रश्न सङ्ख्या 4वटा, यो चाहिँ 10 अङ्कको, समय 2 घण्टा 30 मिनट। त्यसै गरी तृतीय पत्र, त्यसै गरी कार्य ज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्ट, यो पूर्णाङ्क 100 को हुन्छ साथीहरू। त्यसै गरी उत्तीर्णाङ्क 40, यो पनि विषयगत हुन्छ, छोटो र लामो उत्तरहरू, 8वटा प्रश्न 5 अङ्कको। त्यसै गरी 6वटा प्रश्न 10 अङ्कको, यसको समय 2 घण्टा 30 मिनट। त्यसै गरी अन्तिम चरण कम्प्युटर सिप तथा अन्तर्वार्ता विषय कम्प्युटर सिप, पूर्णाङ्क 10, परीक्षा प्रणाली प्रयोगात्मक, समय 15 मिनट। त्यसै गरी व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू 40 पूर्णाङ्क, यो चाहिँ मौखिक हुन्छ साथीहरू। त्यसै गरी यो पाठ्यक्रम योजनालाई संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा अपराधिकतर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता गरी 2 भागमा विभाजन गरिएको छ। 2 मा तालिका 1 र तालिका 2 मा दिएको अनुसार लिखित परीक्षा माथि उल्लेखित सबै सेवाका सबै समूहको लागि अनिवार्य हुनेछ। यो सबैको लागि सबै अनिवार्य हुन्छ साथीहरू। त्यसै गरी माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयवस्तु एउटै, कमन र अनिवार्य हुनेछ। 4 लिखित परीक्षाको प्रश्नपत्रको भाषा नेपाली हुनेछ, तर विषयवस्तु स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठकभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ, यो चाहिँ नेपाली भाषामा लेख्नुपर्नेछ। त्यसै गरी 5 मा लिखित परीक्षाको माध्यम भाषा नेपाली अथवा अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसै गरी 6 वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत चाहिँ 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन। त्यसै गरी 7 मा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। प्रश्न नम्बर 8, परीक्षामा सोध्ने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित
विषयमा दिएअनुसार हुनेछ। प्रश्न नम्बर 9 नम्बरमा विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डको लागि छुट्टा छुट्टी उत्तर पुस्तिकाहरू दिइनेछ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। त्यसैगरी प्रथम यो आफै पढ्नु होला साथीहरू। प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ। पहिलो पत्र पास भएपछि मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाइनेछ। त्यसैगरी लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क अथवा द्वितीय चरणको सेकेन्ड फेजमा प्राप्तको जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गर्नेछ। त्यसपछि कम्प्युटर सिप अन्तर्वार्ता हुनेछ साथीहरू। त्यसैगरी लिखित परीक्षा र अन्तिम कम्प्युटर सिप परीक्षा अन्तर्वार्ताको कुल योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गर्नेछ। उल्लेखित परीक्षा लागू भएपछि यो भन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछ। यो पाठ्यक्रम लागू हुने मिति चाहिँ आर्थिक वर्ष 2077-78 को चैत्र महिनामा प्रकाशित भएको विज्ञापनदेखि हुनेछ साथीहरू। त्यसैगरी प्रथम पत्रमा के हुन्छ यसमा हेर्नुपर्छ साथीहरू। प्रथम पत्र सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण जेनरल नलेज एन्ड बेसिक अफिस स्किल टेस्ट रहेको छ। खण्ड ए मा चाहिँ सामान्य ज्ञान जेनरल नलेज रहेको छ। खण्ड ए 60 अङ्कको हुन्छ भने 30 वटा प्रश्न हुन्छ जसको अङ्कबार 2 हुन्छ। त्यसैगरी अब कुन च्याप्टरबाट कति नम्बर आउँछ यहाँ हेर्नु होला साथीहरू, त्यही अनुसार अध्ययन गर्नु होला। सौर्यमण्डल र भूगोल 1.1 सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी। 1.2 मा विश्वको भूगोल, महादेश, महासागर, ध्रुव अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु। त्यसैगरी 1.3 नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज र पहाड। यसबाट 6 प्रश्न 12 अङ्कबार। त्यसैगरी इतिहास 2.1 मा विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। त्यसैगरी 2.2 मा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म। त्यसैगरी 2.2.1 मा किराँतकाल, लिच्छवी काल, मौर्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था। त्यसैगरी 2.2.2 मा आधुनिक इतिहास नेपालको एकीकरणदेखि हालसम्म, राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। यसबाट पनि 6 प्रश्न आउँछ जसको अङ्कबार 2 रहनेछ। त्यसैगरी 3 मा नेपालको सामाजिक तथा आर्थिक अवस्था र शासन पद्धतिमा 6 प्रश्न, एउटा प्रश्नको अङ्कबार 2 र जम्मा अङ्क 12 हुनेछ। 3.1 मा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात-जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा। त्यसैगरी 3.2 आर्थिक परिसूचक, आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग। त्यसैगरी 3.3 आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी। 3.4 नेपालको शासन पद्धति र सरकार, संविधान, सङ्घीय शासन प्रणाली र राजनीतिक व्यवस्था। यसबाट पनि 6 वटा प्रश्न आउँछ 2 अङ्कबारको, जम्मा अङ्क चाहिँ 12 को। त्यसैगरी 4 मा विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण। यसमा पनि 6 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्कबार, जम्मा अङ्कबार चाहिँ 12 रहेको छ। 4.1 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूका सम्बन्धी जानकारी। त्यसैगरी 4.2 मा जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी।
त्यसै गरी 4.3 मा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराइ सम्बन्धी जानकारी। यसबाट पनि 6 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क भयो र जम्मा 12 अङ्कको आउँछ। त्यसै गरी 5 मा अन्तर्राष्ट्रिय सम्बन्ध समसामयिक गतिविधि, यसमा पनि 6 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क भयो र जम्मा अङ्क चाहिँ 12। 5.1 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन। 5.2 मा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक सम्बन्धी जानकारी। त्यसै गरी प्रथम पत्रकै खण्ड ख मा चाहिँ आधारभूत कार्यालय सिप, बेसिक अफिस स्किल एन्ड स्किल टेस्ट। यसमा चाहिँ यो खण्ड ख मा 40 अङ्कको हुन्छ। यो चाहिँ 20 अङ्क प्रश्न, 2 अङ्क भएको 40 अङ्क हो। आधारभूत कार्यालय सिप BOST बोस्ट अन्तर्गत देहायका परीक्षण रहेका छन्। रुजु गर्ने भेरिफिकेसन टेस्ट, यस परीक्षणमा तथ्याङ्क, सङ्ख्या तथा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। त्यसै गरी 2 मा खाली स्थान वा क्रम पुरा गर्ने, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा खाली गर्ने, खाली स्थान, क्रम, ढाँचा वा मैट्रिक्स पुरा गर्ने, समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। त्यसै गरी वर्गीकरण, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। 4 मा सम्बन्ध परीक्षण, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा सम्बन्ध पत्ता लगाउने किसिमको प्रश्नहरू समावेश हुनेछन्। त्यसै 5 मा फाइलिङ अभिरुचि परीक्षण, यस परीक्षणमा शाब्दिक र सङ्ख्यात्मक फाइलिङ वस्तु वा फाइलिङ प्रक्रियालाई वर्णमाला क्रम, सङ्ख्यात्मक क्रम वा कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। त्यसै गरी निर्देशन अनुसरण गर्ने, यस परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसरण गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। 7 मा सङ्ख्यात्मक चातुर्यता परीक्षण, यस परीक्षणमा सामान्य अङ्कगणितीय क्रिया सम्बन्धी प्रश्नहरू हुनेछन्। 8 मा कोडिङ र भिडान परीक्षण, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक विवरणको कोडिङ र भिडान सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। त्यसै गरी 9 मा विश्लेषणात्मक तार्किक परीक्षण, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक चित्रात्मक किसिमको विश्लेषणात्मक तार्किकता सम्बन्धी परीक्षण समावेश हुनेछन्। 10 मा दिशा र दूरी ज्ञान परीक्षण, यस परीक्षणमा दिशा र दूरी पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। द्रष्टव्य, यस पत्र सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण विषयका पाठ्यक्रमका एकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या निम्नानुसार हुनेछ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1 का प्रश्न 60% र लेभल 2 का प्रश्नहरू 40% रहनेछन्। यहाँ कुन च्याप्टरबाट कतिवटा प्रश्न आउँछ भन्ने दिएको छ साथीहरू, यो पनि अध्ययन गर्नुहोला। यसमा चाहिँ एकाइ 1 बाट 6 वटा, एकाइ 2 बाट 6 वटा, अनि सबै 5 वटा एकाइ हुन्छ, त्यसबाट 6 वटा प्रश्न आउँछ भने लेभल फर्स्टका चाहिँ 18 वटा, लेभल सेकेन्डका 12 वटा गरी जम्मा 30 वटा प्रश्न, यो चाहिँ 60 अङ्कको। त्यसै आधारभूत कार्यालय सिप परीक्षणमा 40 अङ्क भएको, प्रत्येक एकाइ समान 2 वटा गरी 20 प्रश्नहरू सोधिनेछन्। त्यसै गरी खरिदारकै द्वितीय पत्र सेकेन्ड पेपर रहेको छ साथीहरू, यसमा चाहिँ कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट रहेको छ। यो खण्ड ख चाहिँ खण्ड ए चाहिँ 40 अङ्कको हुन्छ। यसमा जम्मा प्रश्न 6 वटा, छोटो प्रश्न 4 वटा 5 अङ्कको, त्यसै गरी लामो प्रश्न 2 अङ्कको,
लामो प्रश्न 2 वटा 10 अङ्क भएको 20 अङ्कको भने 1 मा कार्यालय व्यवस्थापन 1.1 मा कार्यालय तथा कर्मचारी कार्यालय अफिस परिचय महत्त्व कार्य प्रकार सहायक कर्मचारीका कार्य गुणहरू कार्यालयका स्रोत साधन परिचय प्रकार कार्यालय सञ्चारको महत्त्व किसिम र साधन कार्यालय कार्यविधि रहेको छ 2 मा पत्र व्यवहार परिचय उद्देश्य चिठी पत्रका गुणहरू चिठी पत्रका प्रकार प्रयोग प्राथमिकताको आधारमा दर्ता चलानी सूचना परिपत्र तोक आदेश टिप्पणी लेखन टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रतिवेदन लेखन परीक्षण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार। त्यसैगरी 1.3 मा अभिलेख व्यवस्थापन अभिलेख परिचय उद्देश्य प्रकार अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग फाइलिङ परिचय आवश्यकता विधि एवं तरिका। 1.4 मा अनुक्रमित इन्डेक्सको परिचय महत्त्व र प्रकार। त्यसैगरी 1.4 मा बैठक व्यवस्थापन तथा निर्णय अभिलेख माइनिटिङ। त्यसैगरी 1.5 मा जनसम्पर्क सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। त्यसैगरी खण्ड ख मा चाहिँ यो 30 अङ्कको हुन्छ। यसमा 2 वटा प्रश्न 5 अङ्कको त्यसैगरी 2 वटा लामो प्रश्न 10 अङ्कको 10 र 20 30 अङ्कको। यसमा चाहिँ संविधान र नागरिक चेतना रहेको छ। नेपालको संविधान 2.1 मा मौलिक हक व कर्तव्य अन्तर्गत राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व। 2.2 मा चाहिँ न्यायका सङ्गठनहरूको परिचय तथा कार्यहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक लोक सेवा आयोग निर्वाचन आयोग राष्ट्रिय मानवाधिकार आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सङ्घीय संसद सचिवालय। त्यसैगरी 2.3 मा नागरिक सचेतना चारित्रिक विकास मानवीय मूल्य मान्यता नागरिक कर्तव्य र दायित्व तथा अनुशासन र सकारात्मक सोच। त्यसैगरी 2.3 मा खण्ड सी मा यो पनि 30 अङ्कको हुन्छ। 6 प्रश्न 5 अङ्कको। यसमा चाहिँ सामान्य गणित रहेको छ साथीहरू। यो चाहिँ सेकेन्ड पत्रमा राखेको छ साथीहरू। म्याथ हटाएर विज्ञान हटाएर म्याथ चाहिँ दोस्रो पत्रमा लिएर राखेको छ। त्यो पनि 30 नम्बरको। सामान्य गणितमा 3.1 मा गणितका आधारभूत क्रियाहरू तथा एकीकृत नियम। त्यसैगरी भिन्न दशमलव प्रतिशत अनुपात नाफा नोक्सान छुट कर कमिसन हरासपट्टि साधारण ब्याज मिश्रित ब्याज औसत घरायसी अङ्कगणित बिजुली पानी टेलिफोनको महसुल तथा मुद्रा विनिमय सम्बन्धी। त्यसैगरी 3.8 मा क्षेत्रमिति लम्बाइ चौडाइ परिमिति क्षेत्रफल आयतन द्रष्टव्य उल्लेखित विषयका सम्बन्धित संवैधानिक व्यवस्था सम्बन्धित ऐन तथा नियमहरूको बारेमा सामान्य जानकारी राख्नुपर्नेछ। पाठ्यक्रम लागू मिति चाहिँ 2077 को चैत्र महिनामा प्रकाशित भएको विज्ञापन देखिरहेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।